नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत। बन्दै गएको ओली इतर गठबन्धन केन्द्रमा पनि ओली सरकारलाई गराउन दौडधुपसँगै निरन्तर वक्तव्य बाण प्रहार गरिरहेका छन्। ओली सरकारले गरेका निर्णय विरुद्धको सर्वोच्च अदालतमा रिटको चाङ पनि थपिँदै गएको छ। कोरोना संक्रमणको हटस्पट बनेका जिल्लाहरूमा संक्रमण सुस्तसँगै अस्पतालहरूमा बेड खाली हुन थालेका छन्। यसले केही राहत महसुस भए पनि ढुक्क भइहाल्ने अवस्था भने छैन। हेल्थ चेक नै गर्ने अवस्था भए फेरि भयावह हुने विज्ञहरूको चेतावनी छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थपिए पनि केही खुकुलो बनाइएको छ। उता रूपन्देहीमा निषेधाज्ञाका कारण माछा बिक्री नहुँदा किसानहरूको अरबौं लगानी जोखिममा छ। यो सँगै अन्य व्यवसाय ठप्प प्राय भएको बेला शेयर बजारमा भने नयाँ रेकर्ड कायम भएको समाचार पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। ओली सरकार विरुद्ध विपक्षी गठबन्धनको असर प्रदेशमा पनि बलियो बन्दै दलका केही समूहलाई व्यवस्थापन गरे पनि विपक्षी नगर्ने संकेत। वैशाखको पहिलो साता हटस्पट बनेका देशका विभिन्न स्थानमा कोरोनाको रफ्तार घट्दो, विगतमा खचाखच भरिएका अस्पतालका बेडहरू खाली हुने क्रम जारी। तर अब अहिलेको हेर्दाखेरि हाम्रो जम्मा 21 जना मात्रै बिरामी उपचारमा हुनुहुन्छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साताका लागि थप। तरकारी तथा खाद्य पसल बिहान 11 बजेसम्म खुल्न पाइने कृषि कार्यमा सहजीकरण गरिने। दैनिक 4 बजेपछि खोल्न दिने हैन, कृषि कार्य सञ्चालन गर्न। मत्स्य पालनबाट मनज्ञ आमदानी गर्ने सपना बोकेका रूपन्देहीका किसान निराश। निरन्तरको निषेधाज्ञाले माछा बिक्री गर्न नसक्दा अरबौंको लगानी डुब्दै। अहिले माछा बिक्री चाहिँ हजुरको चाहिँ पहिलाको रेसियो भन्दा अहिले जम्मा पहिला। र शेयर बजार मापक नेप्से र कारोबार रकम दुवैले आइतबार नयाँ रेकर्ड बनाए। नेप्से 38 अङ्कले बढ्दा 19 अर्ब 55 करोडको कारोबार। हामी निरन्तर न्यूजमा छौं। ओली सरकारले एकपछि अर्को एकल असंवैधानिक निर्णय गर्दै गएपछि यो सरकार विरुद्ध विपक्षी गठबन्धन बलियो बन्दै गएको छ। केन्द्रमा प्रधानमन्त्री केपी ओली विरुद्ध विपक्षी गठबन्धन खडा हुँदा प्रदेशहरूमा पनि त्यस्तै गठबन्धन बन्न थालेका छन्। एक रिपोर्ट। शनिबार गण्डकी प्रदेशमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका कृष्णचन्द्र नेपाली मुख्यमन्त्री नियुक्त भए। विपक्षी गठबन्धन एक ढिक्का भएपछि अल्पमतमा परेका नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ विदा भएका छन्। त्यस्तै लुम्बिनी प्रदेशमा पनि विपक्षीहरूले बलियो घेराबन्दीको गृह कार्य जारी राख्दा मुख्यमन्त्री शंकर पोखरेल पनि सङ्कटमा छन्। कर्णाली प्रदेशमा माओवादीका महेन्द्र बहादुर शाही र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विपक्षी गठबन्धनमा रहेको नेपाली कांग्रेस र नेकपा एमाले माधव नेपाल समूहको साथ पाएपछि मुख्यमन्त्रीमा विश्वासको मत पाए। एमाले नेतृत्व रहेको बागमती प्रदेशमा पनि मुख्यमन्त्री डोरमणि पौडेल सङ्कटमा छन्। प्रदेश नम्बर 2 मा सत्तारूढ एमालेसँग सहकार्य गरेको जसपाका महन्त ठाकुर समूहका मन्त्रीहरू बर्खास्त भएका छन् भने कांग्रेस सरकारमा सहभागी भएको छ। गण्डकी प्रदेशमा अब पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री पद गुमाउनु पर्ने कुनै अर्को कारण थिएन। त्यहाँ विपक्षी दलसँग उहाँको त्यति धेरै टकराव पनि भएको स्थिति होइन। केन्द्रकै झगडाको प्रभाव त्यहाँ परेको हो र त्यसको कारणले उहाँले मुख्यमन्त्रीको पद गुमाउनु पर्यो।
प्रदेशहरूमा आफ्नो पक्षमा परिणाम ल्याउन सफल विपक्षी गठबन्धन सङ्घमा पनि गठबन्धन बलियो बनाउन लागि परेको छ। विश्वासको मत गुमाएपछि संसद विघटन गरेका प्रधानमन्त्री केपी ओली भने जसपाको ठाकुर पक्ष र पूर्व माओवादीका नेताहरूको व्यवस्थापन गर्दै विपक्षीसँग नगल्ने संकेत गरिरहेका छन्। शनिबार नै विपक्षी गठबन्धनमा रहेका 5 पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल र बाबुराम भट्टराईले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई खबरदारी गरेका छन्। उता निरन्तर बैठकमा जुट्ने गरेको विपक्षी गठबन्धन आफूहरू एक डिग्गा भइरहेको सन्देश प्रवाह गर्दै ओलीमाथि दबाव बढाइरहेका छन्। जनताको जनजीविकाको सवाल, संविधानको कार्यान्वयनको विषयहरू, अहिलेको कोभिड-19बाट उत्पन्न भएको सङ्कटका कुराहरू, आर्थिक सङ्कट, स्वास्थ्य सङ्कटका कुराहरूमा सरकार पटक्कै गम्भीर पनि भएन, जिम्मेवार पनि भएन र अहिलेको संविधान सङ्कटमा प्रवेश गरेको परिप्रेक्ष्यमा अहिले दलहरूको बिचमा गठबन्धन भएको छ र यो गठबन्धन भनेको कुनै सत्ता प्राप्ति भन्दाखेरि पनि यसको प्राथमिकता चाहिँ हामीले प्राप्त गरेको संविधान, एउटा संविधानले प्राप्त गरेको उपलब्धिलाई बचाउनको लागि हो। विपक्षी गठबन्धनले काङ्ग्रेसका देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। जुन मुद्दामा सर्वोच्चको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गर्दै असार 9 देखि निरन्तर सुनवाई तोकिसकेको छ। असंवैधानिक र अलोकतान्त्रिक बाटोमा सरकार रहेको भन्दै ओली नेतृत्वको सरकारको विकल्प खोज्न विपक्षी गठबन्धन एक ठाउँमा उभिएका छन्। प्रदेश तहमा समेत सहकार्य गरेका विपक्षी गठबन्धन एक ढिक्का हुँदा सङ्घमा ओली नेतृत्वको सरकार समेत अप्ठ्यारोमा परेको छ। अदालतबाट आउने फैसलासँगै ओली नेतृत्वको सरकारका मात्र होइन विपक्षी गठबन्धनको पनि परीक्षा सुरु हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। संवैधानिक परिषदको वैशाख 26 गतेको बैठकले विभिन्न संवैधानिक आयोगमा गरेका नियुक्ति सिफारिस गरेका व्यक्तिको नियुक्ति रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता ओम प्रकाश अरियालले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति सिफारिस गर्नु संविधान विपरीत रहेको भन्दै उनीहरूको नियुक्ति रोक्न माग गरेको हो। उनले रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री संवैधानिक परिषदका सचिवालय र सभामुखलाई विपक्षी बनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गत वैशाख 21 गते मन्त्री परिषदको सिफारिसमा दोस्रो पटक संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेकी थिइन्। उक्त अध्यादेश अनुसार वैशाख 26 गते संवैधानिक परिषदको बैठक बसेर लोकसेवा आयोग लगायत विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्ति सिफारिस गरिएको थियो। रिटमा राष्ट्रपतिले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नु असंवैधानिक भएकोले अध्यादेश नै खारेजीको माग गरिएको छ। प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आइतबार एमालेको एकल बहुमत रहेको प्रदेशसभामा विपक्षी दल जनता समाजवादी पार्टी समेतको समर्थनमा सरकारको नीति तथा कार्यक्रम पारित भएको हो। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा मुख्यमन्त्री शेरधन राईले कोरोना विरुद्धको खोपको व्यवस्था गर्ने, त्यस्तै मेची अस्पताल, धनकुटा अस्पताल लगायतमा अक्सिजन प्लान्टहरू स्थापना गर्ने सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। प्रदेशसभाको अर्को बैठक असार 1 गते बोलाइएको छ। यस्तै लुम्बिनी प्रदेशसभामा पनि सरकारले पेश गरेको नीति तथा कार्यक्रम पारित भएको छ। नीति कार्यक्रम पारित भएसँगै प्रदेश सरकारलाई बजेट ल्याउन सहज भएको छ। प्रदेशसभाको आइतबारको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका जिज्ञासामाथि मुख्यमन्त्री शंकर पोखरेलले जवाफ दिएपछि सदनमा सभामुख मुणबहादुर खर्तीले नीति तथा कार्यक्रम पारित गर्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। दर्शकवृन्द, यस्तै प्रदेश 2 मा पनि नीति तथा कार्यक्रम चाहिँ अहिले पारित भएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट किरण कर्ण यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरण, हजुर, अब जस्तो आज नीति तथा कार्यक्रम चाहिँ पारित भएको अवस्था छ, यसलाई चाहिँ विशेष गरी त्यहाँ कसरी हेरिएको छ जानकारी गराउनुहोस् न। नीति तथा कार्यक्रम आज पारित भएको छ। प्रदेश नम्बर 2 मा सर्वसम्मति रूपमै पारित भएको हो। यसअघि 2 दिन निरन्तर छलफल चलेको थियो
यो नीति तथा कार्यक्रममाथि र निरन्तर छलफल चलेपछि 4 जना प्रदेश सांसदहरूले यसमाथि संशोधन प्रस्ताव समेत दर्ता गराउनु भएको थियो। 4 जना मध्ये 3 जना संसदले प्रस्तावित दर्ता चाहिँ फिर्ता लिनुभयो र 1 जनाले सांसद दिलीप ताहजीले फिर्ता नलिएपछि त्यसलाई बहुमतले अस्वीकृत गरिएको थियो र त्यसपछि चाहिँ नीति तथा कार्यक्रम पारित गरिएको थियो र नीति तथा कार्यक्रम पारित गर्नु पूर्व मुख्यमन्त्री लालबाबु राउतले नीति तथा कार्यक्रममाथि उठेका विभिन्न प्रश्नहरूमाथि उहाँले जवाब दिनुभएको थियो र सो जवाब दिने क्रममा उहाँले विभिन्न गल्तीहरू केलाउँदै स्वीकार गर्दै अब गल्ती नहुने प्रतिबद्धता जनाउँदै विभिन्न कुराहरू र सङ्घ सरकारमाथि समेत आरोप लगाउन चाहिँ उहाँले भ्याउनुभयो। अब जस्तो यति बेला राजनीति उथलपुथल छ, केन्द्रको राजनीतिक असर प्रदेशहरूमा पनि देखिएको अवस्था छ। यस्तै गर्दा चाहिँ अब बजेट आउने बेलामा चाहिँ बजेट ल्याउँदाखेरि चाहिँ यसको असर, राजनीतिक असर चाहिँ के पर्ने बजेटमा देखिन्छ? जसरी नीति तथा कार्यक्रम प्रस्तुत पारित गराउनु पूर्व मुख्यमन्त्री लालबाबु राउतले विभिन्न कुराहरूको जवाब दिँदै उहाँले के भन्नुभएको थियो भने नीति तथा कार्यक्रम विगतमा पनि ल्याएकै हो र विगतमा ल्याउँदा र त्यसलाई चाहिँ कार्यान्वयनमा लाग्दाखेरि सङ्घीय सरकारले असहयोग गर्यो र त्यसपछि प्रदेश सरकारको पनि विभिन्न कमी कमजोरीको पोल्टाहरू उहाँले केलाउनु भयो। कर्मचारीहरू नपठाइदिने, सरुवा बढुवाका क्रममा वा अवकाश प्राप्त पाउनका लागि केही महिना बाँकी रहेका कर्मचारीहरूलाई पठाएपछि र त्यसपछि चाहिँ पर्याप्त कार्यालयहरू खोल्ने ठाउँको अभाव समेत भएकाले थुप्रै कार्यालयहरू नखुलेको हुनाले बजेट चाहिँ फ्रिज हुँदै गएको छ र यस वर्ष पनि लगभग 80% बजेट फ्रिज भएको अवस्था छ। त्यसमाथि प्रदेश सांसदहरूले विभिन्न किसिमका प्रश्नहरू चाहिँ उठाउन तिर्साएको। किरण, अन्त्यमा यहाँलाई एउटा प्रश्न गर्न चाहे, विशेष गरी यो कोरोना महामारीका बीच बजेट ल्याइँदैछ, यो अवस्थामा चाहिँ विशेष गरी अहिले कोरोना महामारीसँग आम मानिसहरू जुधिरहेको अवस्था छ। यसलाई मध्यनजर गर्दै प्रदेश 2 सरकारले चाहिँ विशेष गरी कुन कुन कुरालाई चाहिँ प्राथमिकता दिएको छ? यो कोरोना महामारी यो दोस्रो चरणको कोरोना महामारी हो र पहिलो चरणमा पनि प्रदेश सरकारले विभिन्न निर्णयहरू गरेर कार्यान्वयन गराउने निर्णयहरू थुप्रै गरे पनि विगतमा पहिलो चरणको कोरोना महामारीमा प्रदेश सरकारले थुप्रै कुराहरू गर्न भ्याएन र यो दोस्रो चरणको कोरोना महामारीमा पनि प्रदेश सरकारले विभिन्न निर्णयहरू गरे पनि कार्यान्वयनमा भने अत्यन्तै फितलो देखिएको छ। तथापि प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्री राउतले आज जवाब दिँदै के भन्नुभयो भने जनकपुर स्थित मोजेलियामा रहेको मणिपाल अस्पताल निर्माणाधीन छ, त्यहाँ चाहिँ कोभिड विशेष अस्पताल स्थापना गरिनेछ र तेस्रो चरणको कोरोना महामारी आउँदैछन्, त्यसका लागि चाहिँ हामी पूर्व तयारीमा छौँ र विशेष गरी बालबालिकालाई केन्द्रित गरेर चाहिँ त्यहाँ हामीले हस्त किरण, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद किरण। हस्त किरण, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थे हाम्रा टिभी जर्नलिस्ट किरण कर्ण। विशेष गरी आज पनि अन्य प्रदेशहरूले पनि नीति तथा कार्यक्रमहरू पारित गरिरहेको अवस्थामा प्रदेश 2 मा पनि नीति तथा कार्यक्रम पारित भएको छ। यसै विषयमा आधारित रहेर उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। काठमाडौँ उपत्यकामा संक्रमण घट्दै गएको भन्दै निषेधाज्ञाको मोडालिटी परिवर्तन गरिएको छ, तर विज्ञहरूले भने संक्रमण घट्यो भन्दैमा कन्ट्याक्ट ट्रेसिङ, परीक्षण र संक्रमितलाई आइसोलेसनमा राख्ने कार्यलाई बेवास्ता गर्न नहुने बताएका छन्। संक्रमण घट्यो भनेर आम नागरिकले पनि भिडभाड गर्ने र जनस्वास्थ्यका मापदण्ड पालनामा हेलचेक्राइ गर्न नहुने सुझाव विज्ञको छ। एक रिपोर्ट। आइतबार काठमाडौँ उपत्यकामा 653 जना संक्रमित थपिएका छन्। उपत्यकाका 3 जिल्ला मध्ये काठमाडौँमा सबैभन्दा बढी 483 जना संक्रमित थपिए। निषेधाज्ञाको प्रभावले उपत्यकामा 3 हप्तामा 60% संक्रमण दर घटेको छ। तर अब निषेधाज्ञा केही खुकुलो बनाइने सरकारी निर्णयसँगै उपत्यकामा भिडभाड बढ्न सक्ने र फेरि संक्रमण बढ्ने जोखिम रहेकाले नागरिक आफै सचेत हुनुपर्ने विज्ञको सुझाव छ। टेस्ट कति गरिएको छ, टेस्टको रिजल्ट कति हो, कुन जनतालाई कति टेस्ट गरिएको छ भनेको यो न तपाईँलाई डाटा दिएको छ न राष्ट्रव्यापी डाटा दिएको छैन।
त्यही भएर यो हिसाबले चाहिँ घट्यो बढ्यो भन्न चाहिँ मिल्दैन। त्यही भएर हामी चाहिँ अलिकन सुरक्षित चाहिँ रहनै पर्छ। त्यही भएर यो ठुकुलो हुँदैमा चाहिँ मान्छे हिँड्नुहुन्छ भन्ने चाहिँ कुनै पनि हिसाबले म चाहिँ रेडी छैन। निषेधाज्ञा जारी गरेको 1.5 महिना बित्दा बल्ल संक्रमणको ग्राफ घटेको देखिएको छ। संक्रमण अब घट्यो भनेर भाइरसलाई बेवास्ता गर्न नहुने विज्ञ बताउँछन्। संक्रमण अब घट्यो भनेर भिडभाड गर्ने, जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने गर्दा धेरै देशमा संक्रमण घटेर पुनः फेरि बढेर फैलिएको उदाहरण छ। भाइरसको दोस्रो लहर फैलिनुको धेरै कारण मध्ये यो पनि एउटा कारण रहेको चिकित्सक बताउँछन्। त्यसैले संक्रमण घट्दै जाँदा अझ बढी सचेत हुनुपर्ने हुन्छ। जति बढी सचेत भयो संक्रमण जिरोमा झार्न मद्दत पुग्छ। जबसम्म संक्रमण दर जिरोमा पुग्दैन तबसम्म सजगता अपनाउन छोड्नु हुँदैन। खोप लगाएका मानिसहरू भाइरस सार्ने माध्यम बन्न सक्ने हुँदा उनीहरूले पनि जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ। अहिले सकिन्छ भिडभाडमा जाँदै नजाऊ, पाइन्छ भ्याक्सिन लाउनु भएको छ लगाउनुस्, लाउन पाइन्छ लगाउनुस्। सरकारले पर्खी तिमीलाई लगाइदिन्छु भनेपछि चाहिँ त्यो समय चाहिँ कुर्नै पर्छ। अहिलेको यो दोस्रो लहरमा के देख्ने, भ्याक्सिनेसनको मान्छेलाई चाहिँ यति धेरै मोर्टालिटी भएको देखिएन। आइतबार देशभर 68,955 जना सक्रिय संक्रमित छन्, जसमध्ये 64,744 जना होम आइसोलेसनमा छन् भने 5,211 संस्थागत आइसोलेसनमा छन्। गत 24 घण्टामा 3,994 जना संक्रमित निको भएका छन्। संक्रमण हुने भन्दा निको हुनेको दर बढिरहेकाले संक्रमण घट्ने संकेत देखिएको छ। तर गाउँमा संक्रमण बढ्दै गएकाले जोखिम सबैतिर छ। त्यसैले संक्रमण घट्यो भनेर मापदण्ड पालना गर्न हेल्थ चेकराई नगर्न विज्ञको सुझाव छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। वैशाखको पहिलो सातासम्म कोरोनाको लहरका कारण देशको विभिन्न ठूला साना सहरहरू हट स्पट बनेका थिए। सरकारले बढ्दो कोरोना संक्रमणको नियन्त्रण र रोकथामका लागि विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरेको थियो। दोस्रो चरणको महामारीले 2 महिनासम्म करिब 5,000 बढी संक्रमितको ज्यान लियो। तर जेठ महिनाको तेस्रो सातासम्म आइपुग्दा संक्रमणको संख्या निरन्तर घट्दै गएको छ। यसरी संक्रमणको संख्या घट्नु सबैका लागि सुखद हो, तर कसरी घट्दैछ भन्ने कौतूहलता चाहिँ सबैमा देखिन्छ। एक रिपोर्ट। कोरोना संक्रमितको संख्या हट्दै बढेपछि देशभरिका अस्पतालमा बेड र अक्सिजनको चरम अभाव सुरु भयो। बिरामीहरूको अस्पताल प्यासेज र बाहिरी टेन्टमा राखेर उपचार गराइयो। तर जेठको अन्तिम सातासम्म आइपुग्दा संक्रमितको संख्या घट्दै गएको छ भने अस्तिका खचाखच अस्पतालका बेडहरू खाली हुन थालेका छन्। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले जनाएअनुसार जेठको पहिलो सातासम्म कोरोना संक्रमितले उपचारका लागि बेड पाउन मुस्किल चितवनका अस्पतालहरूमा अहिले भने चाप घटेको छ। अस्पतालका बेड दिन प्रतिदिन खाली हुन थालेका छन्। जेठको पहिलो साता 4 गते जिल्लाका विभिन्न अस्पतालमा सबैभन्दा धेरै 537 संक्रमित उपचार गराइरहेका थिए भने 4,234 जना होम आइसोलेसनमा थिए। पछिल्लो 24 घण्टामा 48 जना संक्रमित थपिएका थिए। होम आइसोलेसनमा चाहिँ बस्नेहरूलाई हाम्रो प्रत्येक वडामा रहेका स्वास्थ्य संस्थाहरू छन् र स्वास्थ्य कर्मीहरू छन्। उनीहरूले चाहिँ निरन्तर सम्पर्क गर्ने, उनीहरूको अवस्थाको बारेमा बुझ्ने र स्वास्थ्य संस्थाको मात्रै नभएर ओभरअल कोभिडलाई हेर्ने टिम पनि बनाइएको छ संविधानमा। पहिला CICT टिम भन्थ्यौँ हामीले, त्यस्तै किसिमको टिमहरू छ। त्यो टिमले चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्र बाँडेको छ। कसैले 7वटा वडा, कसैले 10वटा वडा गरेर चाहिँ बाँड्नु भएको हुन्छ। जिल्लामा अहिले 1700 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 143 जना विभिन्न अस्पतालमा छन्। जिल्लामा हालसम्म कोरोनाका कारण 242 जनाको मृत्यु भएको छ। जिल्लामा जम्मा 962 बेड रहेकोमा 306 जना उपचार गराइरहेका छन् र 656 बेड खाली रहेको छ। त्यसैगरी धनगढीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले जनाएअनुसार कैलालीमा पछिल्ला दिनहरूमा कोरोना संक्रमित तथा त्यहाँबाट मृत्यु हुनेको संख्या निकै घटेको छ। 1 महिना पहिला दैनिक 140 जनासम्म नयाँ संक्रमित थपिने गर्थे। अहिले दैनिक 10 जनासम्मको मृत्यु हुने गरेको थियो। तर पछिल्लो 1 हप्ता यता नयाँ संक्रमित हुनेको संख्या 21 जनामा झरेको छ भने मृत्युदर 0 मा झरेको छ। हाम्रो जुन हामीसँग उपलब्ध बेड संख्या छ त्यो 120 हो। हामीले जुन मतलब जनरल वार्डहरूलाई पनि
कोभिडमा परिवर्तन गरेर टोटल हामीले 120लाई हामीले सञ्चालन गरेको थियौँ। तर अब अहिलेको हेर्दाखेरि हाम्रो जम्मा 21 जना मात्रै बिरामी उपचारमा हुनुहुन्छ। त्यसले गर्दा पर्याप्त मात्रामा चाहिँ बेडहरू खाली नै देखिन्छन्। अनि पछिल्लो समय करिब 1.5 महिनादेखि कोरोना नियन्त्रणको लागि भन्दै स्थानीय प्रशासनले गरेको लकडाउन तथा भारतबाट आउनेको संख्या समेत कमी आएको कारण संक्रमण दर कम हुँदै गएको स्थानीय अधिकारीहरू बताउँछन्। उता मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले जनाएअनुसार प्रदेश 1 मा कोरोना संक्रमित तथा मृत्यु हुनेको दर घट्न थालेको छ। पछिल्लो साता संक्रमित हुने भन्दा निको हुनेको संख्यामा वृद्धि भएको छ। कोरोना संक्रमितले खचाखच भरिने अस्पतालहरूमा बेड खाली हुन थालेका छन्। प्रदेश 1 का सरकारी तथा निजी गरी 9 वटा अस्पतालमा संक्रमितको उपचार गरिँदै आएको छ। मोरङमा पछिल्लो समय संक्रमितको संख्या घटेको छ भने परीक्षणको दायरा पनि घटेको छ। सुरुका दिनमा 3000 सम्म पीसीआर परीक्षण गर्दै आएकोमा अहिले 1500 मात्र परीक्षण हुने गरेको छ। सरकारी अस्पताल तथा निजी अस्पतालमा पनि संक्रमितको चाप घटेको छ। कोरोना संक्रमितको संख्या कम भइसकेको छ। करिब 50% भन्दा कम चाहिँ संख्या देखिन्छ। सरकारी हस्पिटलहरू जहाँ निःशुल्क नागरिकहरूको उपचार हुन्छ ती ठाउँहरूमा पनि कम भनौँ न संख्या कम हुँदै गएपछि यसले के देखाउँछ भन्दाखेरि चाप चाहिँ बिरामीको चाप अब कम हुँदै गएको छ। प्रदेश 1 मा जम्मा 999 बेड रहेकोमा 658 जना उपचार गराइरहेका छन् भने 341 बेड खाली रहेको छ। भैरवबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेले जनाएअनुसार रूपन्देहीको अवस्था पनि फेरिएको छ। जिल्लामा सक्रिय संक्रमित घट्दै जाँदा आइसोलेसन सेन्टर र अस्पतालहरू खाली हुन थालेका छन्। वैशाख 29 गतेसम्म जिल्लामा 7000 बढी सक्रिय संक्रमित थिए। कोरोना अस्पताल लगायत स्थानीय तहले बनाएका आइसोलेसन सेन्टरमा गरी जम्मा 633 बेड भरिएका थिए। बेड नपाएर सबैजसो अस्पतालमा संक्रमितको भुइँमा राखेर उपचार भएको थियो। अस्पतालहरूमा चाहिँ अहिले खासै चाहिँ त्यहाँ चाहिँ धेरै चाप नभएको, पहिला जुन वैशाख महिनामा चाप थियो, मान्छेले चाहिँ बिरामीहरूले चाहिँ बेड नपाउने, भर्याङमुनि बस्ने, बरन्डामा बस्ने त्यो अवस्था अहिले चाहिँ अस्पतालहरूमा पनि छैन। अहिले चाहिँ ठिक छ। अहिले चाहिँ अस्पतालको बेडहरूमा चाहिँ सीमितमा छ। अहिले जिल्लाको मुख्य सहर बाहेकका सबै आइसोलेसन खाली भएका छन् भने अस्पतालमा पनि बिरामीको खासै चाप छैन। अहिले आइसोलेसनमा जम्मा 40 संक्रमित छन् भने 593 बेड खाली रहेको छ। जनस्वास्थ्य विज्ञले परीक्षण दर घटेका कारण सक्रिय संक्रमित घटेको बताउँदै आएका छन्। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूले जनाएअनुसार कोरोनाको हटस्पट मानिएको बाँकेमा समेत कोरोना संक्रमित घटेसँगै बेडहरू रितिन थालेका छन्। कोरोना संक्रमितको चाप क्रमशः घट्दै गएपछि बाँकेमा अस्पताल तथा आइसोलेसन सेन्टरको बेड रितिँदै गएको हो। भेरीमा सरकारी निजी अस्पताल लगायत गाउँपालिका तथा नगरपालिकाले तयार गरेका आइसोलेसन सेन्टरमा 485 कोभिड बेड उपलब्ध छन्। तर अहिले अस्पताल र आइसोलेसन सेन्टरमा जम्मा 120 मात्र संक्रमित उपचार गराइरहेका छन्। सक्रिय संक्रमितको संख्या हेर्ने हो भनेदेखि 300बाट अलिकति माथि रहेको छ। त्यस्तै अब हस्पिटलहरूमा बिरामीहरूको संख्या हेर्ने हो भने पनि धेरै नै कम बिरामीहरू रहेका छन्। दोस्रो लहर सुरु भए यता कोरोना महामारीका कारण बाँकेका 306 र बाहिर जिल्लाबाट उपचारका लागि आएका 333 जनाको मृत्यु भएको थियो। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। काठमाडौँ महानगरपालिकाले खोप वितरणमा विवाद देखेर स्थगित गरेको कोरोना विरुद्धको खोप अभियान सोमबारबाट पुनः सञ्चालन गर्ने भएको छ। महानगरपालिकाले एक सूचना निकाल्दै आगामी जेठ 31 सोमबार र 1 असारमा खोप अभियान सञ्चालन गरिने जनाएको छ। यस अभियानमा पहिलो मात्रा लगाएकाहरू, चिकित्सक तथा स्वास्थ्यकर्मी, फ्रन्टलाइनर तथा मेडिकल विद्यार्थीहरू प्राथमिकतामा परेको महानगरले जनाएको छ। उहाँहरूलाई त्यो जुन त्यहाँ अस्पतालसम्म आउनेलाई सहज हुनलाई उहाँले मलाई खोप लगाउन मेरो यो परिचय पत्र लिएर आएको छु भनिसकेपछि आउन जानको लागि यो प्रहरीबाट पनि सहजीकरण हुनेछ। र यसरी 4वटा ठाउँहरूमा भोलि र पर्सि यो जुन 31 जेठ 31 गते र असार 1 गते 2 दिन उहाँहरूले छुट भएका 60 र 61 वर्षका नागरिकहरूलाई खोप लगाउने कार्यक्रम हामीले यसरी व्यवस्थापन गरेका छौँ।
2 दिन सञ्चालन हुने खोप कार्यक्रममा 60 र 61 वर्ष उमेरसम्मका व्यक्तिलाई पनि खोप दिइने बताइएको छ। महानगरका अनुसार वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, त्रिवी शिक्षण अस्पताल र निजामती कर्मचारी अस्पतालमा खोप कार्यक्रम सञ्चालन गरिनेछ। यसअघि महानगरपालिकाले निर्धारित तालिकाभन्दा 2 दिन अगावै खोप कार्यक्रम स्थगित गरेको थियो। सरकारले तोकेको लक्षित समूह बाहिर गएर जनप्रतिनिधिले खोप वितरण गरेकाले यसपटक भने अस्पतालबाट खोप कार्यक्रम सञ्चालन गर्न लागि हो। यसअघि 64, 63 र 62 वर्ष उमेरका व्यक्तिले खोप लगाएका थिए। खोप कार्यक्रम बिहान 10 बजेदेखि 4 बजेसम्म जारी रहनेछ। खोप लिनका लागि अनिवार्य रूपमा नागरिकता वा अन्य सरकारी परिचय पत्र लिएर जानुपर्नेछ। कोरोना नियन्त्रण र रोकथामका लागि जारी निषेधाज्ञा काठमाडौँ उपत्यकामा 1 साताका लागि थपिएको छ। आइतबार उपत्यकाभित्रका 3वटै जिल्ला प्रमुख जिल्ला अधिकारीहरूको बैठकले थप 1 साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। उपत्यकाभित्र कोरोना संक्रमितको दर घटे पनि जोखिमको दर भने उच्च नै भएकोले थप 1 साता निषेधाज्ञा गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। थप गरिएको निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ, जसअनुसार पुस्तक पसल, हार्डवेयर पसल, अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टहरूले टेक अवे सेवा गर्न दिने निर्णय भएको छ। त्यस्तै खाद्यान्नका पसल बिहान 11 बजेसम्म खोल्न पाइनेछ भने अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्न दिने निर्णय भएको छ। खाद्यान्न पसल बिहान 11 बजेसम्म सञ्चालन गर्न दिने हैन, अनलाइन डेलिभरी र होटलको टेक अवे दिने, पुस्तकको पसल खोल्न दिने बिहान 11 बजेसम्म, हार्डवेयरका पसल बिहान दैनिक 4 बजेपछि खोल्न दिने हैन, कृषि कार्य सञ्चालन गर्न दिने। कृषिको समय भएकोले त्यस सम्बन्धी कार्यलाई पनि सहजीकरण गर्ने निर्णय भएको छ। त्यस्तै विभिन्न मुलुकमा जानका लागि भिजा लिने प्रयोजनमा निस्किने व्यक्तिलाई पनि सहजीकरण गरिनेछ। कोरोना संक्रमण बढेपछि रोकथाम तथा नियन्त्रणका लागि भन्दै स्थानीय प्रशासन कार्यालयहरूले काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। नेपालमा आइतबार थप 2407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7517 पीसीआर परीक्षणका क्रममा 1694 र 4889 एन्टिजेन परीक्षणका क्रममा 713 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,28,942 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 46 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 8412 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3994 जना संक्रमण हालसम्म नेपालमा 5,31,105 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 68,955 जना आइसोलेसनमा र 548 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 32,14,725 पीसीआर र 1,07,829 एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। कोरोना महामारीको असरबाट कुनै क्षेत्र अछुतो रहेको छैन। मत्स्य पालन गरेर मनज्ञ आमदानी गर्ने सपना बोकेका रूपन्देहीका किसान यति बेला निराश बनेका छन्। निषेधाज्ञाका कारण पोखरीमा रहेका माछा बेच्न नपाउँदा अहिले अरबौं लगानी डुब्ने चिन्ता उनीहरूमा छ। एक रिपोर्ट। रूपन्देहीको छपियाका मत्स्यपालक कृषक गौरव गौतमले सहज अवस्थामा मासिक 6 लाख बराबरको माछा बिक्री गर्थे। तर निषेधाज्ञा यता उनले मुस्किलले 2 लाख बराबरको माछा बिक्री गर्ने गरेका छन्। पोखरीभरि माछा छन् तर बिक्री छैन। उल्टै महँगो दाना खुवाएर माछा पालन गर्नुपर्ने बाध्यता छ। यो समस्या अहिले रूपन्देहीका सबै कृषकको छ। माछा बिक्री नभएपछि किसानले माछालाई खुवाउँदै आएको दानामा समेत कटौती गरेका छन्। माछा बिक्री पनि बजारमा मार्केटमा माछा लान पनि गाह्रो भएको र माछा खाने मान्छे पनि नभएको हुँदा अहिले माछा बिक्री चाहिँ हजुरको चाहिँ पहिलाको रेसियो भन्दा अहिले जम्मा पहिला 100 किलो बिक्थ्यो भने अहिले 8-10 किलो भन्दा बढी रेसियो माछा बिकिरहेको अवस्था छैन। अहिले आहारा चाहिँ एकदम कम दिनु पर्यो। त्यसले गर्दा चाहिँ माछा चाहिँ हाम्रो वृद्धि कम हुन्छ, जसले गर्दाखेरि चाहिँ उसको अक्सिजन लिने कम क्षमता जुन हो त्यो पनि कम हुन्छ, जसले गर्दा चाहिँ पोखरीमा चाहिँ अक्सिजन चाहिँ मेन्टेन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ माछा चाहिँ धेरै मर्दैन।
रूपन्देहीमा 7 स्थानीय तहमा माछा सुपर जोन कार्यक्रम लागू छ। सुपर जोन तोकिएको क्षेत्र बाहेकका ठाउँमा पनि माछा पालन हुँदै आएको छ। जिल्लामा 1170 हेक्टर क्षेत्रफलमा खनिएका 4000 बढी पोखरीमा माछा पालन हुँदै आएको छ। जमिन बाहेक माछा पालनमै कृषकले 1 अर्ब बढी लगानी गरेका छन्। वार्षिक 6000 मेट्रिक टन माछा उत्पादन हुँदै आएको जिल्लामा 1 अर्ब 5 करोड बराबरको कारोबार हुँदै आएको छ। मत्स्य कृषकलाई माथि उकास्ने कुनै ठोस कार्यक्रम छैन। 2 महिना 3 महिनासम्म पनि बिक्री गर्न सकिने भएको हुनाले हामी त्यस्तो माछालाई प्रशोधन उद्योग मार्फत बजारीकरणमा सहयोग गर्ने गरी परियोजना कार्यान्वयनकाले कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। लामो समय माछा बिक्री नहुँदा लागत बढ्ने भएकाले किसानलाई मुनाफा उठाउन मुस्किल पर्छ। अर्कोतर्फ लामो समय माछा पोखरीमा रहिरह्यो भने अक्सिजन अभाव, जुम्रा पर्ने र अन्य रोग लाग्ने सम्भावना बढी हुन्छ। यसैले सरकारले माछा बिक्रीमा सहजता ल्याउनु पर्ने र राहतका कार्यक्रम ल्याउनु पर्ने मत्स्य कृषकको माग छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब बिजनेस न्यूज। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से सूचक र शेयर कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको छ। यस दिन 19 अर्ब 55 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार हुँदा नेप्से परिसूचक 2983.11 बिन्दुमा आइपुगेको छ। यो नेपाली पुँजी बजारको अहिलेसम्मकै उच्च खरिद बिक्री रकम हो। यसअघि गत साता जेठ 23 गते अहिलेसम्मकै उच्च 17 अर्ब 27 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको थियो। यस्तै नेप्से सूचकले पनि इन्ट्राडे कारोबारमा गत साता 3000 बिन्दु पार गरेर पनि क्लोजिङ सूचकमा उक्त बिन्दुमा टिकेको थिएन। क्लोजिङ सूचक यसअघिको उच्च बिन्दु 2960.15 रहेकोमा आइतबार यसलाई पनि पार गर्दै सूचक 2983.11 बिन्दुमा आइपुगेको हो। यसैगरी यस दिन भाउ सर्किट लाग्ने गरी वृद्धि भएका दर्जनौं कम्पनी छन्, जसमा विकास बैंक, फाइनान्स, हाइड्रोपावर समूहले निरन्तरता पाएका छन्। यी समूहहरूको शेयर भाउमा केही समय यता निकै उछाल आइरहेको छ। आइतबार होटेल तथा पर्यटन समूह पनि चम्किएको छन्, तर शेयर बजारमा अधिक हिस्सा बोक्ने बैंकिङ समूहमा भने कुनै पनि उछाल देखिँदैन। बिमा र माइक्रो फाइनान्स समूह पनि तुलनात्मक रूपमा सुस्त नै छन्। आइतबार कुल 220 कम्पनीको 3 करोड 70 लाख 76 हजार भन्दा बढी किता शेयर कारोबार भएको छ। 72 करोड 29 लाख रुपियाँ भन्दा बढी सहित खरिद बिक्री रकममा अरुण भ्याली हाइड्रोपावर सबैभन्दा बढी छ। यसैगरी दोस्रोमा लुम्बिनी विकास बैंक र तेस्रोमा नेसनल हाइड्रोपावर परेका छन्। 44 कम्पनीको भाउ 95 भन्दा माथि सर्किट लाग्ने तहसम्म वृद्धि भएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ओली सरकार विरुद्ध विपक्षी गठबन्धनको असर प्रदेशमा पनि बलियो बन्दै दलका केही समूहलाई व्यवस्थापन गरे पनि विपक्षी नगल्ने संकेत। वैशाखको पहिलो साता हटस्पट बनेका देशको विभिन्न स्थानमा कोरोनाको रफ्तार घट्दो। विगतमा खचाखच भरिएका अस्पतालका बेडहरू खाली हुने क्रम जारी। तर अब अहिलेको हेर्दाखेरि हाम्रो जम्मा 21 जना मात्रै बिरामी उपचारमा हुनुहुन्छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा, एक साताका लागि थप। तरकारी तथा खाद्य पसल बिहान 11 बजेसम्म खोल्न पाइने, कृषि कार्यमा सहजीकरण गरिने। बिहान दैनिक 4 बजेपछि खोल्न दिने हैन, कृषि कार्य सञ्चालन गर्न। मत्स्य पालनबाट मनज्ञ आमदानी गर्ने सपना बोकेका रूपन्देहीका किसान निराश। निरन्तरको निषेधाज्ञाले माछा बिक्री गर्न नसक्दा अरबौंको लगानी डुब्दै। पहिलाको रेसियो भन्दा अहिले जम्मा पहिला र शेयर बजार मापक नेप्से र कारोबार रकम दुवैले आइतबार नयाँ रेकर्ड बनाए। नेप्से 38 अङ्कले बढ्दा 19 अर्ब 55 करोडको कारोबार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रममा यहाँहरूले हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।